नमस्कार भक्ति दर्शन समाचार में स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2079 साल फागुन महीना को 22 गते सोमवार नलनाम संवत्सर सूर्य उत्तरायण शिशिर ऋतु फागुन शुक्ल पक्ष को चतुर्दशी तिथि 16:32 उपरांत पूर्णिमा तिथि चंद्रमा सिंह राशि में इसवी संवत 2023 मार्च महीना को 6 तारीख सात संवत 1944 र नेपाल संवत 1143। आज सूर्योदय बिहान 6:24 र सूर्यास्त साँझ 6:08 में। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज होली पर्व विशेष गरी नेपालको पहाड़ी जिल्लाहरूमा धूमधामका साथ मनाइदै ईश्वरप्रति कृतज्ञता, पारिवारिक मूल्य मान्यता, संस्कृति हस्तान्तरण गर्ने क्रममा पारिवारिक भेला, साथीसँगको मनोरञ्जन र खानपान सबैको सम्मिश्रणको रूपमा फागुला लिने चलन। लिङ्ग पुराण, वायु पुराण, भविष्य पुराण, कामसूत्र, हिमाद्री, कालखण्ड आदि पुराणमा होलिकाको उत्पत्ति, बाल क्रीडा, होलिका राक्षस, हिरण्यकशिपु, प्रह्लाद, श्रीकृष्ण पुतना, गोपिनीको विविध प्रसङ्ग वर्णन। तराईका जिल्लाहरूमा भने होली होली मनाइँदै देश समृद्धिको कामना सहित नेपालमा पहिलोपटक हुन लागेको नौकुण्डी अखण्ड धनवर्ष लक्ष्मीनारायण विष्णु महायज्ञको तयारी तीव्र। यज्ञ मण्डप, विभिन्न देवी देवताका मूर्ति निर्माणको कार्य अन्तिम चरणमा। यज्ञमा झाँकी प्रदर्शन र कुस्ती प्रतियोगिता समेत हुने। तिलको रूपाकोट मजुवागढी नगरपालिका 14 बुईपा स्थित पञ्चदो बाटोमा निर्माणाधीन एलम्बर पार्कको काम अन्तिम चरणमा। किराँत ऐतिहासिक स्थल बुईपा स्थित पञ्चदो बाटोमा प्रदेश सरकार र दिक्तेल किराँत ऐतिहासिक स्थल बुईपामा किराँती राजा एलम्बरको विश्वकै अग्लो र ठुलो शालिक सहितको पार्क निर्माण भएपछि पर्यटन प्रबन्धनमा सघाउ पुग्ने पर्यटन व्यवसायको विश्वास। अझै मेरो गाउँपालिका 2 हाटकोट भन्ने स्थानमा रहेको बहुचर्चित प्राचीन स्थलका अझै मेरो कोट जिल्ला सदरमुकाम खलङ्गाबाट पश्चिमतिर आधा घण्टाको कच्ची सडकको यात्रा हिँडेपछि पुग्न सकिने 22 राज्यकालीन डोटी राज्यको राजधानी अझै मेरोमा प्राचीन कलाको उत्कृष्ट संयोजनबाट निर्मित। अब समाचार विस्तारमा। आज होली पर्व विशेष गरी नेपालको पहाडी जिल्लाहरूमा धुमधामका साथ मनाइँदैछ। फागु वसन्त ऋतुको आगमनसँगै मनाइने एक महत्त्वपूर्ण पर्व हो। नेपालका विभिन्न भागमा बसोबास गर्ने समुदायमा कतै एक महिना त कतै 7 दिन त कतै 1 दिन मात्रै पनि यो चाड मनाइन्छ। विभिन्न रङ र पानीको चाडको रूपमा फागुको उल्लेख गरिएको छ। ईश्वरप्रति कृतज्ञता, पारिवारिक मूल्य मान्यता, संस्कृति हस्तान्तरण गर्ने क्रममा पारिवारिक भेला, साथीसँगको मनोरञ्जन र खानपान सबैको सम्मिश्रणको रूपमा फागुलाई लिन सकिन्छ। होली, फगुवा, मदनोत्सव, पटवास, विलासिनी आदि विभिन्न नामले फागु चाडलाई सम्बोधन गरिन्छ। लिङ्ग पुराण, वायु पुराण, भविष्य पुराण, कामसूत्र, हिमाद्री, कालखण्ड आदि पुराणमा होलिकाको उत्पत्ति, बालक्रीडा, होलिका राक्षस, हिरण्यकशिपु, प्रह्लाद, श्रीकृष्ण पुतना, गोपिनीको विविध प्रसङ्ग वर्णन गरिएको छ। 14 शताब्दीमा रचना भएको मानिने गोपाल राजवंशावलीमा होली उत्सवको प्रसङ्ग छ। देशमा शान्ति स्थापना गर्न होलीको उत्सवको आयोजना गरिएको वर्णन गोपाल राजवंशावलीमा छ। त्यहाँ उल्लेख भएअनुसार पौष पूर्णिमाको दिन होली उत्सव गरी शान्ति स्थापना गरिएको थियो। एक रिपोर्ट। फागु वसन्त ऋतुको आगमनसँगै मनाइने एक महत्त्वपूर्ण पर्व हो। संस्कृत भाषामा लेखिएका साहित्यमा पनि होलीको प्रसङ्ग आएको छ। महाकविहरू कालिदास, भवभूतिका रचना, हर्ष र राजशेखरको कृतिमा होलीको वर्णन गरिएको छ। मीमांसा दर्शनका आचार्य महामुनि जैमिनीले जैमिनी सूत्रमा होलीबारे चर्चा गर्नुभएको छ। संस्कृत साहित्यहरूमा वसन्त ऋतुलाई ऋतुराज भने जस्तै होलीलाई मदनोत्सव भनेर वर्णन गरिएको छ। शिशिर ऋतु पश्चात वसन्त ऋतुलाई हर्षोल्लाससँगै मनाउने प्रचलन छ। राजा युधिष्ठिरले श्रीकृष्णलाई विभिन्न प्रश्न सोधेको प्रसङ्ग भविष्य पुराणमा छ। त्यसमध्ये होलिकाको उत्पत्ति र फलसहितको विधानमा सुमाली नामक दैत्यकी छोरी ढुडाले बच्चाहरूलाई दिएको दुःखको वर्णन छ।
फाल्गुन पूर्णिमामा गाउँ र नगरमा उत्सवसँगै बच्चाहरूले विभिन्न खेल खेल्नका कारणबारे युधिष्ठिरले राखेको जिज्ञासालाई भगवान श्रीकृष्णले रोचक ढङ्गले बताउनु भएको कथा छ। पुराणमा होली चाडबारे विभिन्न रोचक ज्ञानवर्धक जानकारी पाइन्छ, जसमा बालक कृष्ण र पुतना, तन्यरी कृष्ण र गोपिनीहरू एवं भक्त प्रह्लाद र होलिकाको प्रसङ्गले बढी प्रसिद्धि पाएको छ। फागुको बेला हनुमान ढोका, बसन्तपुर र पाटन कृष्ण मन्दिरको अगाडि महलको काठ ठड्याएर रङ्गीन कपडाको टुक्राहरू टाँगेर चिर गाड्ने प्रचलन छ। यसलाई गोपिनीहरूको यमुना स्नानसँग पनि जोडिएको छ। गोपिनीहरू यमुनामा जल क्रीडा गर्न आफ्ना सबै वस्त्र फुकालेर गएपछि श्रीकृष्णले नदीको स्वच्छताबारे चेतना जगाउन गोपिनीहरूका ती रङ्गीन वस्त्र रूपमा झुन्ड्याइदिनु भएको र गोपिनीहरूले आफ्नो गल्ती स्वीकार गरेपछि ती वस्त्र फर्काउनु भएको कथा प्रसङ्ग छ। त्यसैको प्रतीक हनुमान ढोकामा ठडाइएको महलको काठको चिरमा तीन तहको ससाना कपडा टाँगेर चिर सेलाउने चलन छ। यस्तै होलीको प्रसङ्ग हिँडे कश्यपका पुत्र प्रह्लादसँग पनि जोडिएको छ, जस अनुसार बालक प्रह्लाद सधैँ विष्णुको नाम जपेर भजन कीर्तन गर्ने गर्दथे। राक्षस राज हिरण्यकश्यपुले विभिन्न तरिकाले सम्झाउने प्रयत्न गर्छन्। साम, दाम, दण्ड, फेद सबै नीति अवलम्बन गरे पनि गर्वमा हुँदै उनले नारदबाट भक्ति मार्ग र विष्णु नाम जप्ने बारे ज्ञान प्राप्त गरेका कारण उनले विष्णु नाम जप्न छोड्दैनन्। अनेकौँ उपाय गर्दा पनि प्रह्लादलाई केही नभएपछि हिरण्यकश्यपुले आफ्नी बहिनी होलिकासँग सल्लाह गर्छन् र होलिकाले ब्रह्माबाट पाएको वरदानको स्मरण गर्दै प्रह्लादलाई आफूसँगै अग्निमा राखेर दाह गर्ने निष्कर्षमा पुग्छन्। होलिकालाई आगोले नजलाउने वरदान ब्रह्माबाट प्राप्त थियो। होलिकाले त्यही वरदानको दुरुपयोग गर्दै सुकेको काठले तयार पारेको ठुलो वेदीमा आफ्नो भलालाई काखमा लिएर बस्छिन्। उक्त वेदीमा आगो लगाइन्छ। प्रह्लाद विष्णुको स्मरण गर्दै पूर्ण रूपले भक्ति रसमा डुब्छन्। अग्निदेवले बालक प्रह्लादलाई नडराएर नियम विरुद्ध कार्य गर्ने वरदानको दुरुपयोग गर्ने होलिकालाई जलाइदिन्छन्। यसरी वरदानको दुरुपयोग गर्नेलाई शिक्षा दिँदै अग्निले होलिकालाई चलाएको शुभ दिनको स्मरणमा फागु मनाउने चलन परम्परादेखि चल्दै आएको छ। फागुको विभिन्न रसमध्ये होलिका दहन प्रमुख हो। काठमाडौँको छबहिलमा फागुको बेला विशेष प्रकारको सिन्दुर जात्रा अभिजात्रा गर्ने परम्परा छ। पूर्णिमाको राति चिरलाई ठारिन्छ, त्यसपछि टुरी खेमा लगेर आगो लगाइन्छ। फागु नेपालको तराई क्षेत्रको प्रमुख चाड हो। तराईको सम्पूर्ण समुदायमा यो चाड हर्ष उल्लासपूर्वक मनाइन्छ। तराईको विभिन्न समुदायमध्ये थारू समुदायमा फागुको रौनक नै बेग्लै हुन्छ। थारू समुदायमा फागु 9-10 दिनसम्म मनाउने चलन छ। विभिन्न परिकार र रोटी घरघरमा बनाएर राख्ने, आफन्त र पाहुनालाई खुवाउने चलन छ। पौराणिक कथालाई आज आफ्नै स्वरूपमा ढालेर थारू समुदायमा होली मनाएको देखिन्छ। रङ र पिचकारीद्वारा होली मनाउने चलन सबै समुदायमा देखिन्छ। थारू समुदाय त बाँसको पिचकारी आफैले बनाएर टोल टोल घुमेर रङ छ्याप्ने चलन अझै पनि छ। भक्तपुरको दत्तात्रेय मन्दिर क्षेत्रमा फागुको पहिलो दिनदेखि नै हप्तासम्म विशेष मेला लाग्छ। फागु शुक्ल अष्टमीको दिनमा सुरु भएको फागु पर्व एक हप्तासम्म मनाएर पूर्णिमाको दिन विसर्जन गरिन्छ। दत्तात्रेय मन्दिर अगाडि रहेको भीमसेन पाटीमा एक हप्तासम्म विशेष रोचक र फरक शैलीको मेला लाग्छ। फागुको बेला चाङ्गु नारायण मन्दिर क्षेत्रमा रोचक र आकर्षक रथ यात्रा गर्ने परम्परा छ। फागु पूर्णिमाको दिन बिहान सबेरै चाङ्गु नारायण मन्दिरको पाटीमा राखिएको चार पाङ्रा भएको सानो रथमा श्रीकृष्ण राधा रुक्मिणीलाई विराजमान गराएर टोल परिक्रमा गराउने प्रथा छ। चाङ्गुको होली गुठीका गुठियारहरूले तयार पारेका सुन्दर वस्त्र, गरगहना र पूजा सामानद्वारा भगवानको मूर्ति सजाउने कार्य गरिन्छ। चाङ्गु मन्दिरको गरूडमूर्तिसँगैको खण्डित प्रस्तर अगाडि राखेर देव प्रतिमालाई साजसज्जा गरेको दृश्य मनमोहक हुन्छ। साजसज्जा गरेपछि देव प्रतिमालाई रथमा राखेर अभिलेख पूजा गरिन्छ। त्यसपछि तान्दै तरवाचे टोल पुर्याइन्छ। तरवाचे टोल पुगेपछि मूर्तिहरूलाई रथबाट निकालेर पाटीमा राखिन्छ। भगवान श्रीकृष्ण, रुक्मिणी र राधालाई विधिवत पूजा गरेपछि पिङमा राखेर मचाइन्छ। एक रात देव प्रतिमालाई पाटीमा विराजमान गराइन्छ। भोलिपल्ट दिनभरि वंशगोपालको जात्रा हुन्छ। ऋतुमध्ये वसन्त ऋतुलाई ऋतुराज भने जस्तै फागु पर्वलाई चाडहरूको चाडको रूपमा लिइन्छ।
सद्भाव, मेलमिलाप, फूल र रङहरू नै होलीको विशेषता हो। रङ र पानीको सट्टा फूलै फूल बर्साएर छ्यापेर पनि यो चाड मनाइन्छ। परिवार र टोल छिमेकमा आमोद प्रमोद, हर्ष उमङ्ग, सद्भाव फैल्याउन फागु चाडले मद्दत गर्ने गर्छ। चिरदाह, सम्मत चलाउने, होलिका दहन आदि विविध नामले सम्बोधन गरिने फागु चाडको अवसरमा हामीले पनि आफ्नो मनको अहंकार र क्लेशलाई जलाएर एक आपसमा मिलाप र सद्भावको विविध रङ छर्नु पर्ने होलीको मुख्य सन्देश हो। देश समृद्धिको कामना सहित नेपालमा पहिलो पटक हुन लागेको नौकुण्डीय अखण्ड धनुवर्षा लक्ष्मी नारायण विष्णु महागेको तयारी तीव्र पारिएको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका दशहार शर्मा यो यज्ञ हुन लागेको हो। लक्ष्मी निया मिथिला बिहारी र छिरेश्वरनाथ नगरपालिकाको संयुक्त आयोजनामा फागुन 26 गतेदेखि चैत्र 4 गतेसम्म यज्ञ हुने साधक तथा आचार्य मनोज यादवले बताउनु भएको छ। देशको अर्थतन्त्रमा सुधार, देशको उत्थान र मानव कल्याण हेतु यो यज्ञको आयोजना गरिएको उहाँले जानकारी दिनुभएको छ। त्रेतायुगमा खडेरीका कारण मिथिला राज्यको अर्थव्यवस्था कमजोर भएपछि राजा जनकले अखण्ड धनुवर्षा लक्ष्मीनारायण विष्णु महायज्ञ गर्नु भएको थियो। यज्ञ पश्चात राजा जनकले हलो जोता, माता सीता प्रकट भएको र त्यसपछि पुनः मिथिला राज्य समृद्ध भएको भनाइ छ। यो यज्ञ महाभारतको थुप्रै स्थानमा आयोजना गरिएको भए पनि नेपालमा पहिलो पटक गर्न लागेको उहाँको दावी छ। साधक मनोजले सुख शान्ति र लोक कल्याणको कामना गर्दै 2100 पटक घटस्थापनादेखि नवमीसम्म निराहार व्रत बसेर शरीरमाथि जमरा उमार्नु भएको, सप्तरीको राजविराज घर भएका 36 वर्षीय मनोज हाल धनुषाको कमला नगरपालिका 9 लीलावतीमा आश्रम बनाएर बस्नुहुन्छ। यज्ञ व्यवस्थापन समितिका अध्यक्ष जानकी शरण यादवले लक्ष्मीनिया मिथिला बिहारी र छिरेश्वरनाथ गरी 3 स्थानीय तहको संयुक्त आयोजनामा यज्ञ हुने हुँदा 3 स्थानीय तहको सङ्गमस्थल हार शर्मा यज्ञको तयारी अन्तिम चरणमा रहेको बताउनु भएको छ। यज्ञ मण्डप, विभिन्न देवी देवताका मूर्ति निर्माणको कार्य अन्तिम चरणमा रहेको बताउँदै उहाँले यज्ञमा झाँकी प्रदर्शन र कुस्ती प्रतियोगिता समेत हुने जानकारी दिनुभएको छ। दिक्तेल रूपाकोट मजुवा घडी नगरपालिका 14 बुइपा स्थित पञ्चदो बाटोमा निर्माणाधीन एलम्बर पार्कको काम अन्तिम चरणमा पुगेको छ। किराँत ऐतिहासिक स्थल बुइपा स्थित पञ्चदो बाटोमा प्रदेश सरकार र दिक्तेल रूपाकोट मजुवा घडी नगरपालिकाले संयुक्त रूपमा 11,58,16,000 रुपियाँ लागतमा किराँती प्रथम राजा एलम्बरको 100 फिट अग्लो शालिक प्रतिमा सहितको उद्यान निर्माण सुरु गरिएको बताइएको छ। एक रिपोर्ट। दिक्तेल रूपाकोटमा जुवागढी नगरपालिकासँगको सम्झौता अनुसार निर्माण गर्नुपर्ने भौतिक संरचनाको काम अन्तिम चरणमा पुगेको ठेकेदार कम्पनीका इन्जिनियर राजन पुरा सैनीले जानकारी दिनुभएको छ। निर्माणाधीन यलम्बर पार्कको भौतिक प्रगति 80% सम्पन्न भइसकेको बताउँदै उहाँले अहिले यलम्बरको शालिक राख्ने ठाउँको काम गरिरहेको र आगामी असार मसान्तसम्म सम्पूर्ण काम सम्पन्न गरेर नगरपालिकालाई हस्तान्तरण गर्ने गरी निर्माणको कामलाई तीव्रता दिएको जानकारी गराउनु भएको छ। निर्माणाधीन यलम्बर पार्कमा आर्थिक वर्ष 2076-77 नगरपालिकाबाट विनियोजन भएको 72 लाख बजेटबाट प्रवेशद्वार, घेराबार, सुरक्षाकर्मी बस्ने ठाउँ, टिकट काट्ने ठाउँ, रेस्टुरेन्ट गृह र पसल सञ्चालन गर्ने गृहको भवन लगायतका भौतिक संरचना यसअघि उपभोक्ता समिति मार्फत निर्माण गरिएको थियो। भुइँमा पामा स्थापना गर्न लागि यलम्बरको पूर्णकटको शालिक विश्वमा निर्माण भएका मध्ये अहिलेसम्मकै सबैभन्दा ठुलो र अग्लो हुने दावी गरिएको छ। पञ्चदो बाटोमा निर्माणाधीन यलम्बर उद्यानभित्र घुमफिर गर्ने ठाउँ, विश्राम गर्ने फलामे कुर्सी, निःशुल्क वाइफाई, कफी तथा फास्टफुड लगायतका सेवा उपलब्ध हुने दिक्तेल रूपाकोट मजुवाघडी नगरपालिका 14 बुइपाका वडाध्यक्ष दिनेश राईले जानकारी दिनुभएको छ। चुभाको मञ्जुश्री उद्यान शैलीमा निर्माण सुरु गरेको पञ्चदो बाटोको यलम्बर उद्यान उमा तुवाचुङ अनसुबी जेबीले छेक्कालिएको हो। पार्कमा राखिने किराती प्रथम यलम्बर राजाको शालिकको काम समेत अन्तिम चरणमा पुगेको निर्माण कम्पनीका प्रतिनिधि एवं तुवाचुङ कन्स्ट्रक्सन प्रालीका प्रबन्ध निर्देशक सूर्य राईले बताउनु भएको छ। भक्तपुर स्थित निको सेरामा 3 रोपनी झगा भाडामा लिएर दक्ष कालीगढलाई शालिक निर्माणको काम लगाएको बताइएको छ।
निर्माणाधीन यलम्बर उद्यानमा स्थापना गर्ने फाइबर प्रयोग गरेर निर्माण गरिने यलम्बर राजाको 100 फिट अग्लो शालिगको अहिले टाउको बनाउने काम भइरहेको छ। आगामी चैत मसान्तसम्म पार्क निर्माण स्थलमा ल्याएर स्थापना गरिसक्ने बताइएको छ। नगरपालिकाको गौरवको आयोजना अन्तर्गत राखिएको यलम्बर उद्यानको आमदानी 60% नगरपालिका र 40% प्रदेशमा जम्मा गर्ने गरी द्विपक्षीय सम्झौतामा उल्लेख छ। सगरमाथा राजमार्गको दिक्तेल गाई घाट सडक खण्डमा पर्ने गुइपामा निर्माणाधीन यलम्बर पार्क पर्यटकका लागि आवत जात गर्न समेत सहज हुने गरी निर्माण स्थल छनौट गरिएको गुइपाका वडाध्यक्ष राईले जानकारी दिनुभएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको दोस्रो ठूलो व्यापारिक केन्द्र एवं शुक्रबार हटिया लाग्ने ऐतिहासिक स्थल पञ्चदोबाटोमा निर्माणाधीन यलम्बर उद्यानको काम करिब 14 करोड लागतमा पूरा हुने विस्तृत परियोजना प्रतिवेदन डिपिआरमा छ। 30 रोपनी सरकारी जग्गामा निर्माण सुरु गरेको यलम्बर उद्यान व्यवस्थित तथा आधुनिक किसिमको हुने नगरपालिकाले जनाएको छ। किराँत समुदायको इतिहासलाई संरक्षण गर्दै पर्यटन प्रवर्धनमा सघाउ पुर्याउने उद्देश्यले गुइपा बजार स्थित पञ्चदोबाटोमा किराँती प्रथम राजा यलम्बरको पूर्णकटको शालिग सहितको उद्यान निर्माणको काम सुरु गरिएको निवर्तमान नगर प्रमुख दीप नारायण रिजाले बताउनु भएको छ। आन्तरिक तथा बाह्य पर्यटकबाट प्रवेश शुल्क समेत लिने गरी निर्माण सुरु गरेको यलम्बर उद्यान नगरपालिकाको आमदानीको स्रोत रूपमा विकास गर्ने गरी निर्माण सुरु गरेको हो। आफ्नो क्षेत्रमा किराँती समुदायका पहिलो राजा यलम्बरको शालिग सहितको पार्क निर्माण हुने भएपछि स्थानीयवासी समेत हर्षित भएका छन्। किराँत ऐतिहासिक स्थल बुइपामा किराँती राजा यलम्बरको विश्वकै अग्लो र ठूलो शालिग सहितको पार्क निर्माण भएपछि पर्यटन प्रवर्धनमा सघाउ पुग्ने पर्यटन व्यवसायले बताएका छन्। हिन्दू बौद्ध र किराँत धर्मावलम्बीको सङ्गम स्थल हलेसी नजिक रहेको बुइपामा निर्माण सुरु गरेको सो उद्यानमा हलेसी आउने पर्यटकलाई घुमाउन ल्याउन सकिने जनाइएको छ। यलम्बर उद्यानदेखि किराँत सभ्यताको उद्गम थलो हलेसी तुवाचुङ नगरपालिका स्थित तुवाचुङ जायजुमसम्म पदमार्ग समेत निर्माण गर्ने योजना बनाएको नगर उपप्रमुख विष्ण राईले जानकारी दिनुभएको छ। सरकारले निर्माण गरेको 100 पदमार्गमा पर्ने मुन्दुम ट्रेल पदमार्ग पनि सोही क्षेत्रमा पर्ने भएकाले निर्माणाधीन यलम्बर उद्यानलाई महत्त्वका साथ हेरिएको छ। पञ्चदोबाटोमा निर्माणाधीन अवस्थामा रहेको उद्यानमा राखिएको जोडी बाबु निकै आकर्षक देखिएको छ। काठमाडौँको सङ्ग्रहपुर नगरपालिका साँखुको प्रख्यात एवं प्राचीन बज्रगिनी मन्दिरको दायाँतर्फ प्राचीन गु विहार छ। नेपाल भाषामा गुको अर्थ जङ्गल हो भने यसलाई जङ्गलमा रहेको विहार भनिएको छ। नेपालमा रहेको प्राचीन बौद्ध विहार मध्ये यस विहारलाई सबैभन्दा पुरानो प्रसिद्ध विहारको रूपमा मानिएको छ। गोपाल राजवंशावली मल्लकालमा साँखु बज्रगिनी प्राचीन विहारलाई पछि गु विहार भनेको हो। एक रिपोर्ट। यसलाई पदमगिरी धर्मधातु महाविहारको नामले पनि चिनिन्छ। यही स्थानबाट बौद्ध धर्मले विस्तारित स्वरूप लिएको विश्वास गरिन्छ। यो विहार बाहिरबाट हेर्दा प्यागोडा शैलीबाट निर्माण गरेको दुई तले मन्दिर निकै नै आकर्षक र कलात्मक शैलीको देखिन्छ। यस मन्दिरभित्र भगवानको चैत्य मूर्ति रहेको छ। यस मन्दिरभित्र प्रथम पूजा सम्पन्न गरेपछि मात्र अन्य देवी देवस्थानहरूको पूजा अर्चना बज्रगिरी स्थानमा हुने गर्दछ। विश्वका अन्य चैत्य स्थानहरूमा यसरी मन्दिर निर्माण गरिएको हुँदैन। यसरी भगवान चैत्यलाई प्यागोडा शैलीको मन्दिरले छोपेको विश्वको एकमात्र विहार मन्दिर भएको अग्रजहरूको भनाइ छ। यो विहार लिच्छवी कालभन्दा पहिलेको हुन् भनी धनवज्र वज्राचार्य र मेली स्लसर जस्ता थुप्रै विद्वानहरूले अनुमान गरेको कुरा साँखु स्थित बौद्ध विहारहरू एक अध्ययन पुस्तकमा उल्लेख गरिएको छ। यस विहारको निर्माण कहिले भयो भन्ने विषयमा ऐतिहासिक तथ्य फेला नपरे पनि सम्राट अशोकको धर्मदूत मण्डल मन्जिम थिरको नेतृत्वमा हिमवन्त प्रदेशमा आई बुद्ध धर्म प्रचार गरेको कुरा सिंहली महावास्ते चर्चा गरेको छ। यस भूविहारको प्रवेशद्वार अगाडि 13 वटा मण्डल छन्। मन्दिरको वरिपरि निकै प्राचीन शिलालेख रहेका छन्। यस विहारभित्र तस्विर खिच्नमा रोक लगाइएको छ। अझै मेरो गाउँपालिका 2 हाटकोट भन्ने स्थानमा रहेको बहुचर्चित प्राचीन स्थलका
अझै मेरुकोट जिल्ला सदरमुकाम खलङ्गाबाट पश्चिमतिर आधा घण्टाको कच्ची सडकको यात्रा हिँडेपछि पुग्न सकिन्छ। यसलाई रणथम्म कोट तथा हाट कोटको नामले पनि चिनिन्छ। बाइसे राज्यकालीन डोटी राज्यको राजधानी अझै मेरुकोटमा प्राचीन कलाको उत्कृष्ट संयोजनबाट निर्मित दरबार छ। देवल, पानीका नाउला, घोडा तबेला, बैठक कक्ष, पोखरी लगायत वास्तुकलाको आकर्षण समेत देख्न सकिन्छ। एक रिपोर्ट। इतिहासको पाटोबाट हेर्दा अझै मेरुकोटको स्थापना कसले गर्यो भन्ने आधिकारिक दस्तावेज भेटाउन सकिएको छैन। एकथरी भनेअनुसार कत्युरी राजवंशका राजा अजय पाल देवको 11 शताब्दीको सुरुवाततिर यो दरबारको स्थापना गर्नुभएको थियो। अजय पालको नामबाट नै अझै मेरुकोटको नामाकरण भएको हो। अझै मेरुकोटको नामाकरणको तथ्यलाई डोटी खोलाको अभिलेखले पनि प्रमाणित गर्छ। अर्कोतिर स्थानीय गोरख सेठीको डायरीमा अझै मेरुकोटका प्रथम राजा रञ्जना पालले कोटको स्थापना 13 शताब्दीमा गरेको उल्लेख छ। अझै मेरुकोटको स्थापना 13 शताब्दीको उत्तरार्धमा कत्युरी वंशका दुई भाइ राजकुमार सहस्त्रपाल र निर्य पाल देवले विक्रम सम्वत 1419 पहिले नै सिन्जार राज्यसँग लडाईँ गरी जितेर स्वतन्त्र राज्य घोषणा गरेर कोटको स्थापना गरेको उल्लेख छ। यस कोटलाई राजा नागीमलद्वारा निर्माण गरिएको कोट पनि भन्ने गरेको पाइन्छ। यद्यपि यो कोट कत्युरी वंशका पाल राजाले नै निर्माण गरेको प्रमाण भेटिन्छन्। रैका राजवंशका नाकी मल्लले विक्रम सम्वत 1441 अजमेरुलाई कब्जा गरेपछि मात्र अजमेरु कोट नाकी मल्लको कोटका रूपमा चिनिने भएको हो। यस ठाउँमा राजा निर्यपाल देवका ताम्रपत्र र विक्रम सम्वत 1419 शिलालेखहरू पाइन्छन्। विक्रम सम्वत 1419 अजमेरु कोटको कत्युरी राजवंशका पाल राजाको डोरी क्षेत्रको कोट दरबार मानिन्थ्यो। विक्रम सम्वत 1441 अभिलेख रैका राजवंशका नाग मल्लको भेटेका कारण विक्रम सम्वत 1441 नाकी मल्लको कोट अजमेरु भनियो। विक्रम सम्वत 1419 1441 अवधि यस कोट वरपर कुनै प्रमाण नभेटेका कारण यस बीचको अवधिमा कत्युरी पाल र रेखाका बीचमा युद्ध भएको अवधि मान्न सकिन्छ। अझै मेरो कोटमा प्राचीन दरबारको भग्नावशेष, नाउला, देवल, वीर खम्ब, कलात्मक सिलिङ, राजाको बैठक स्थल सहितका ऐतिहासिक वस्तु छरिएर रहेका छन्। हाल अझै मेरोमा रहेका 3 नाउला मध्ये 2 नाउला भग्न अवस्थामा छन्। एक नाउला पानी खान प्रयोग भइरहेको छ। ढुङ्गे देवल र नाउलामा कुदिएका कलात्मक मूर्तिले प्राचीन वास्तुकला छल्काउँछ। अजमेरुकोटको मुख्य दरबार भएको स्थानको डाँडालाई सर्पले बेली जस्तै गरेर खोलाले खेलेको छ। यस कोट भएको डाँडामाथि दरबार र राजाका फाइदारहरूको बस्ने हवेली भग्नावशेषको रूपमा देखिन्छ। दरबारको संरचना सबै फत्केको अवस्थामा छ। बन्ने बेलामा मुख्य दरबार 7 तलाको बनेको थियो। यसको सबैभन्दा माथिल्लो तलाबाट उत्तराखण्डमा कत्युरी राजाबाट निर्माण गरिएको कत्युरी राजवंशको कुलदेवी जगदम्बा भगवतीको मन्दिर दर्शन गर्ने र जल चढाउने गरिन्थ्यो। यही छेउतिर राजाका घोडा पार्ने स्थान छ। यसलाई स्थानीयवासी घोडी दास भन्ने गर्छन्। यस दरबार स्थलको पूर्व दक्षिणबाट तल खोला भएको स्थानसम्म रानीले पानी भर्न र नुहाउन जाने जमिनभित्रबाट कोरी र ढुङ्गाले चिनेर माथिबाट बन्द भएको कोटदेखि गाडसम्म जाँदा अध्ययारो नहोस् भनेर देशले बनाइएका 25 छ्यालसहितको प्राचीन गुफा छन्। कोट स्थलदेखि तल खोलाको किनारमा दरबारका मान्छेहरूको बैठक स्थल छ। खोलाको केही माथि चेत्राम नाथको घर नजिक 2 टेबल छन्। चेत्राम नाथको घर तल बेलबाटा भन्ने खेतको नाममा कर्पुटार खेत हो। यसै कर्पुटार खेतको सिरानमा पानी खाने 3 प्राचीन नाउला छन्। यो स्थल ऐतिहासिक मल्लकालको दरबार अवलोकनका लागि प्रसिद्ध भएका कारण यहाँ पुरातात्विक उत्खनन र अध्ययनका लागि पनि विज्ञहरू आउँछन्। विशाल चट्टानमाथि करिब 5 रोपनीको थुम्कोमा रहेको किल्लाको अवशेष 3 मचार खोलाले घेरिएको मध्यकालीन किल्ला र वास्तुकलाको महत्त्वपूर्ण रूप नै यस कोटको खास विशेषता हो। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार नयाँ पटक।
आज होली पर्व विशेष करी नेपालको पहाड़ी जिल्लाहरूमा धूमधाम का साथ मनाइदै ईश्वर प्रति कृतज्ञता पारिवारिक मूल्य मान्यता संस्कृति हस्तांतरण करने क्रम में पारिवारिक भेला साथी संग को मनोरंजन र खानपान सबैको सम्मिश्रण को रूप में फागुला लिने चलन लिंग पुराण वायुपुराण भविष्य पुराण कामसूत्र हिमाद्री कालखंड आदि पुराण में होलिका को उत्पत्ति बाल क्रीड़ा होलिका राक्षस हिरण्यकशिपु प्रहलाद श्रीकृष्ण पुतना गोपिनी को विविध प्रसंग वर्णन तराई का जिलाहरूमा भने होली होली मनाइदै देश समृद्धि को कामना सहित नेपालमा पहिलो पटक हुन लागेको नौकुण्डीय अखंड धनवर्ष लक्ष्मी नारायण विष्णु महायज्ञ को तैयारी तीव्र यज्ञ मंडप विभिन्न देवी देवता का मूर्ति निर्माण को कार्य अंतिम चरण में यज्ञ में झांकी प्रदर्शन र कुस्ती प्रतियोगिता समेत हुने तिल को रूपाकोट मजुआगढ़ी नगरपालिका 14 बुईपा स्थित पंचदो बाटो में निर्माणाधीन एलम्बर पार्क को काम अंतिम चरण में किरात ऐतिहासिक स्थल बुईपा स्थित पंचदो बाटो में प्रदेश सरकार र दिक्तेल किरात ऐतिहासिक स्थल बुईपा में किराती राजा एलम्बर को विश्वकै अग्लो र ठूलो शालिक सहित को पार्क निर्माण भएपछि पर्यटन प्रबंधन में सघाउ पुग्ने पर्यटन व्यवसाय को विश्वास अझै मेरो गाउँपालिका दुई हाटकोट भन्ने स्थानमा रहेको बहुचर्चित प्राचीन स्थल का अझै मेरो कोट जिल्ला सदरमुकाम खलंगाबाट पश्चिमतिर आधा घंटा को कच्ची सड़क को यात्रा हिड़ेपछि पुग्न सकिने 22 राज्यकालीन डोटी राज्य को राजधानी अझै मेरोमा प्राचीन कला को उत्कृष्ट संयोजनबाट निर्मित पल्ला भक्तदर्शन समाचार यति नै सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountainTV.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD हृदयनुला नमस्कार